आजको हाम्रो लेसन चाहिँ झिल्केन्द कम्पनीको निलो सुटकेस हो। यो चाहिँ अकुस्टिक भर्जन हो, मैले ट्र्याक भर्जन चाहिँ भिडियो बनाएको छु लेसन एउटा, त्यो डिस्क्रिप्सनमा हुन्छ लिङ्क। यो चाहिँ खास गरी मैले लाइभहरूमा हेरेर यो थाहा पाएको हो, यसरी यस्तो खालको भर्जन भनेर, नत्र यो अकुस्टिक भर्जन भनेर चाहिँ निकालेको छैन। अब यो चाहिँ खास गरी मैले गाउँदै बजाउन सजिलो होस् भनेर बनाएको। यो तपाईँ ट्र्याकसँगै बजाउनु खोज्नु भयो भने त स्ट्रमिङ प्याटर्नहरू अनि ट्र्याकमा त रिफहरू पनि छ, बिबिचमा यो मिल्न जाँदैन। आफूलाई अब यसो गाउन मन छ भने चाहिँ यो भर्जन बजाए हुन्छ। यसमा युज भएको कर्डहरू चाहिँ जी कर्ड एउटा, यस्तो छ जी कर्ड, अर्को चाहिँ हाम्रो ई माइनर, अर्को चाहिँ हाम्रो ए माइनर, अर्को चाहिँ हाम्रो डी कर्ड, चारवटा कर्ड छ। अब यसको स्ट्रमिङ प्याटर्न भन्नुभयो त डाउन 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 अप डाउन अप, एकदम सिम्पल छ। डाउन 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 अप डाउन अप, फेरि भन्छु बिस्तारै, डाउन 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 अप डाउन अप। हाम्रो अब यो कर्ड प्रोग्रेसन चाहिँ जी ई माइनर ए माइनर डी हो भने यो चारवटा कर्डमा एकचोटि यो स्ट्रमिङ प्याटर्न बजाउने, त्यो गऱ्यो भने चाहिँ हाम्रो भर्समा चाहिँ गाउने बेला यही बज्ने हो। म एकचोटि सर र प्रोग्रेसन बजाउँछु। यस्तो छ। अब गाउँदाखेरि चाहिँ कस्तो छ भने झोलाहरू तयार छन्, लुगा पनि लगाइसके, पर्खिँदैछन् ड्राइभर दाई, आज मलाई लान होलाई, तर नि किन यो मन तयार छैन जान होलाई। यसपछि हामी बी माइनर कर्डमा आउँछौँ। यसपछिको सेक्सनमा चाहिँ कुन कुन कर्ड छ भने बी माइनर ई माइनर ए माइनर अनि डी, भनेपछि अघिकै प्रोग्रेसन हो, त्यस जीको सट्टा बी माइनर मात्रै छ। अब यसको स्ट्रमिङ प्याटर्न चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति लामो खालको पनि छ यो। अब म एकचोटि बजाएर सुनाउँछु है तपाईँलाई पहिला सुरु। देख्नुभयो होला यो प्रोग्रेसन दुईचोटि रिपिट हुन्छ, दुईचोटि रिपिट हुँदा लास्टको डी कर्डमा चाहिँ अलिकति लामो खालको स्ट्रमिङ छ। अब म यसको बी माइनरको मा बज्ने स्ट्रमिङ प्याटर्न एकचोटि भनिदिन्छु। त्यसको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन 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 अप डाउन, यस्तो छ। तर यसको डाउनमा चाहिँ मैले ब्रेकेट लाएको छु होला, त्यो भनेको चाहिँ के भने त्यो डाउन चाहिँ खास गरी हामी चेन्ज गर्दाखेरि बजाउँछौँ। भनेपछि हामी बी माइनरमा टोटल चाहिँ के छ भने डाउन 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 अप मात्रै छ, यो डाउन चाहिँ अब चेन्ज गर्दाखेरि बजाउने। अब म एकचोटि बजाउ सुनाउँछु, डाउन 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 अप डाउन, यस्तो छ। बिस्तारै बजाउँछु म, डाउन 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 अप डाउन। डाउन चाहिँ खास गरी चेन्ज गर्दाखेरि ओपन बज्छ। अब त्यसपछि हाम्रो ई माइनर कर्डमा चाहिँ कस्तो प्रोग्रेसन छ, कस्तो खालको स्ट्रमिङ छ नि, अप अप डाउन अप अप डाउन अप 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 डाउन अप अप डाउन अप। अब यसको लास्टको अपमा पनि ब्राकेट छ होला, त्यो पनि खास गरी चेन्ज गर्दाखेरि बजाउने। म चाहिँ ई माइनर फेरि बिस्तारै बजाउँछु, अप अप डाउन अप अप डाउन अप। या ई माइनरबाट ए माइनरमा चेन्ज हुँदाखेरि यो अप बजाउने। अब म एक्चुली बी माइनर र ई माइनर सँगै बजाएर देखाउँछु स्लोमा, डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप। फेरि एकचोटि डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप, यसो छ। म अलिकति ठिक पेसमा बजाउँछु, यसो छ। अब हाम्रो त्यसपछि ए माइनर र डी कर्ड छ नि, यसमा पनि सेम त्यही स्ट्रमिङ हो। बी माइनर र ई माइनरमा जे बजायो, ए माइनरमा डीमा पनि त्यही। अब भनेपछि हाम्रो ए माइनरमा यस्तो हुनुभयो, त्यही बी माइनरको स्ट्रमिङ, डाउन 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 अप डाउन चेन्ज गर्दाखेरि चाहिँ त्यो डाउन बजाउने। डीमा पनि ई माइनरको अप अप डाउन अप अप डाउन अप,
डीबाट फेरि बी माइनरमा आउँदाखेरि त्यो अपले हेल्प गर्छ चेन्ज गर्न. म यो ए माइनर र डी एक्चुली फेरि बजाउँछु. लास्ट यो दुई चाहिँ रिपिट हुन्छ नि त. अब यसको लास्टको डी कर्डमा चाहिँ के छ भने स्ट्रम प्याटर्न म अब एकचोटि स्क्रिनमा लेखिदिन्छु. अप अप डाउन अप अप डाउन अप अप डाउन अप अप डाउन अप लामो छ भनेपछि हामी पहिलाको कर्डमा अप अप डाउन अप डाउन अप मात्रै थियो नि. त्यो अप अप डाउन चाहिँ अब अलिकति धेरै बेरसम्म कन्टिन्यू भइरहेको छ. म एकचोटि फेरि बिस्तारै बजाएर सुनाउँछु. अप अप डाउन अप अप डाउन अप अप डाउन अप अप डाउन फ्लोमा बजाउँदाखेरि चाहिँ यस्तो छ. अब म यही बी माइनर प्रोग्रेसनको लास्ट पार्ट चाहिँ एकचोटि बजाएर देखाउँछु. यस्तो छ भनेपछि अर्को सेकेन्ड भर्समा पनि जी कर्डबाट स्टार्ट भएर यसमा पनि गाउन थाल्ने हो. म यो बी माइनर कर्ड प्रोग्रेसनमा गाउने पार्ट चाहिँ कस्तो छ एकचोटि सुनाउँछु. अब यसपछि चाहिँ हाम्रो भर्स टू स्टार्ट हुन्छ. भर्स टूमा पनि त्यही हो. भर्स वानकै कर्डहरू हो. जी ई माइनर ए माइनर डी स्ट्रम प्याटर्न सेम त्यही छ. अब यसमा पनि बी माइनरवाला पार्ट आउँछ बिचमा चारवटा लाइनपछि. त्यो पनि सब सेम नै हो. अब लास्ट यसको पनि अघि पनि डीमा स्ट्रमिङ फरक भएको थियो नि दुईचोटि बिट हुँदा. यसमा चाहिँ के छ नि त्यही लास्टको डीको सट्टा चाहिँ डी सेभेन बजाएको छ. अब म एकचोटि भर्स टूदेखि यहाँसम्म चाहिँ यो डी सेभेन पार्टसम्म चाहिँ सुनाउँछु तपाईँहरूलाई. भोलि भोलि भन्दा भन्दै दिन मेरो आइसकेछ, हेर्दा हेर्दै कति छिटो समय मेरो बितिसकेछ, हतारिन्छ सास फेर्न गाह्रो हुन्छ, जानु मन छैन चाहिँ हाम्रो सब सेम नै छ. यो स्ट्रमिङ प्याटर्नदेखि लिएर कर्डहरू सब सेम नै छ. अब एउटा डिफ्रेन्स मात्रै के हो भने यो हामीले बी ई माइनर ए माइनर डी वाला प्रोग्रेसन छ नि त्यो पनि सब सेम नै हो. स्ट्रमिङ प्याटर्न पनि सब सेम नै हो. तर यसमा चाहिँ लास्टको यो डीमा हामीले लामो खालको स्ट्रमिङ हालेको थियो नि. अब चाहिँ लामो खालको स्ट्रमिङ चाहिँ हामी डी सेभेनमा हाल्छौँ. भनेपछि अहिलेसम्म सब सेम नै हो. लास्टको कर्ड चाहिँ डी सेभेन हो. त्यो डी सेभेनमा लामो खालको स्ट्रमिङ हाल्ने हो. अब त्यो लामो खालको स्ट्रमिङमा चाहिँ कहिले गाउने भन्दाखेरि अप अप डाउन अप अप डाउन त्यसपछि चाहिँ तर यो भनेर लाइन स्टार्ट गर्ने. तर यो ने ठ्याक्कै तर यो पछि ने तर यो भनेपछि चाहिँ नेपालीमा चाहिँ ठ्याक्कै हाम्रो स्ट्रम प्याटर्न सकिन्छ. त्यसपछि नेपाली भन्दाखेरि एकचोटि बजाएर नेपालीको भनेर गाए पनि हुन्छ कि त यसरी एक तिन चारचोटि स्ट्रम गरेर बजाए पनि हुन्छ. अनि त्यसपछि चाहिँ हामी नेपालीको भनेपछि अर्को सेक्सनमा जान्छ. अब हाम्रो अर्को सेक्सनमा चाहिँ कुन कुन कर्ड छ नि सी छ जी डी अनि डी सेभेन. यसमा चाहिँ नेपालीको सपना विदेशमा मात्रै पुरा हुन्छ यो वाला पार्ट हो. यसमा चाहिँ सुरमा त्यही एक एकचोटि स्ट्रम गर्छ अनि फेरि बजाउँदाखेरि स्ट्रम गरेर त्यही लाइन गाउँछ. स्ट्रम प्याटर्न चाहिँ के हो भने अघि हाम्रो बी र ई माइनरमा थियो नि
दुईवटा कर्डमा युज भएको स्ट्रम प्याटर्न अब एउटै कर्डमा युज हुन्छ भनेपछि यस्तो छ डाउन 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 अप डाउन अप डाउन अप अप डाउन अप बिस्तारै बजाउँछु सुनाउँछु डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप यस्तो छ डीमा पनि डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप डी सेभेनमा भनेपछि हाम्रो स्ट्रम प्याटर्न पनि सेम यो अगाडिको बी ई माइनर जस्तै सेम त्यही नै हो यसमा अब दुईवटा कर्डमा बाँडेको थियो भने यो चाहिँ एउटै कर्डमा बजाइन्छ अब गाउँदाखेरि पनि सेम यो विदेशमा मात्रै बुरा हुन्छ नेपालीको सपना सकिन्छ अब यति हो गीतभरिमा यति मात्रै छ कर्डहरू स्ट्रम प्याटर्न पनि त्यति मात्रै हो मेरो सानो कुरा के छ भने हाम्रो भर्स टूबाट भर्स थ्रीमा जाँदाखेरि चाहिँ बिचमा सानो खालको फिल दिएर जानुपर्छ नि त अब दुइटा भर्सको बिचमा के बजाउने हुन्छ नि त अब गीतमा त्यत्रो फिल छ रिफहरू हानेको छ होइन अब त्यो त बजाउनु भएन अकुस्टिकमा अब त्यसमा चाहिँ हल्का एउटा कर्ड प्रोग्रेसन छ के छ नि त्यही बी माइनर ई माइनर ए माइनर डी छ त्यसमा अब स्ट्रम प्याटर्न चाहिँ हाम्रो अघि बाँडेर बजाउँ थियो नि त्यो बाँडेर नबजाउने यसमा सिधै होल स्ट्रम प्याटर्न एउटै कर्डमा हान्ने अब यस्तो छ म चाहिँ बजाएर सुनाउँछु त्यसरी चाहिँ भर्स त्यो नेपालीको सपनाबाट हामी भर्स थ्रीमा जान्छौँ बस त्यही हो बी माइनर ई माइनर ए माइनर डी कर्डमा यो स्ट्रम प्याटर्न हान्ने अब लास्टको डीमा चाहिँ दुईचोटि हान्ने छ त्यो स्ट्रम प्याटर्न चाहिँ के हो भने डाउन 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 अप डाउन अप अप डाउन अप अप डाउन अप त्यो हामीले पहिला सिकेको स्ट्रम प्याटर्न यो चारो कर्डमा हान्ने लास्टमा चाहिँ डी कर्डमा दुईचोटि हान्ने अब म एक्चुली नेपालीको सपनाको लास्ट पार्टदेखि फर्स्ट थ्रीसम्म चाहिँ कसरी गयो भनेर देखाउँछु अब यो चाहिँ गाउने पार्टमा सपना मात्रै पुरा हुन्छ अब यसमा यसरी भर्स थ्रीमा जान्छौँ हामी अब त्यति गर्दा नै हाम्रो यो होल गीतै सकिन्छ अब यो भर्स थ्री पछि पनि फेरि यहाँ जान्छ फेरि त्यसपछि हाम्रो त्यो नेपालीको सपना हुन्छ अनि त्यसपछि फेरि दोहोरिन्छ यहीँ आउँछ लास्टमा अब त्यस भर्स सकिन्छ नि त त्यो भर्स छैन नि त त्यस फेरि यो जी कर्ड एकचोटि बजाइदिने अनि सकाइदिने त्यतिमै सकिन्छ हाम्रो गीत अब यति नै हो सब कर्डहरू सब प्याटर्नहरू यति नै हो यतिमा सकिन्छ यो